यहाँनिर लाइट हालेको छ, लाइटबाट टक्क भित्र जाँदैछौँ होइन। पुरै गाइज हलेसीको भ्लग चाहिँ यहाँबाट सुरु स्टार्ट हुन्छ होइन। यहाँबाट टक्क यो गुफाबाट छिर्ने हो होइन। यहाँदेखि अनि यता लेफ्ट साइडबाट जाने हो होइन, अनि माथिबाट जाने हो। यहाँबाट टक्क हामी चाहिँ दिदी म अनि दाइ आएको छौँ हलेसीको दर्शन गर्न, हलेसी महादेवको दर्शन गर्न लागेको छौँ। पहिला यहीँ छिर्ने होइन र? पहिला यहाँबाट छिरेर अनि फेरि यताबाट जानुपर्छ होइन? ए हुन्छ। यहाँबाट लगाएर जानुपर्छ, केही हुँदैन? लगाएर जाने यहाँ चाहिँ उता दिल्ला भयो। अरू त लिएको छ हामीले, मलाई चाहिँदैन। हजुर अलि पावर गर्नु पर्दो रहेछ के। ल ल ल भाइ, ल जाउँ। शङ्ख पुगिसक्यो। अब यहाँबाट चाहिँ हामी टक्क गुफातिर जाँदैछौँ। पुरै अन्धकार छ होइन, लाइट हालेको छ यहाँनिर लाइट हालेको छ। लाइटबाट टक्क भित्र जाँदैछौँ होइन। पुरै हेर्नु होला सबैजनाले होइन। हलेसी महादेवै हो, महादेवको गुफा। ल उहाँ परबाट आएको हामी होइन, हेर्नु ल। उहाँ माथि छ, अझै जाँदैछ होइन, सिँढीहरूमा चढ्दैछौँ। के कराइरह, पुरै अन्धकार भयो। जेस एकचोटि घुम्नै पर्ने ठाउँ रहेछ। हो पुरै अन्धकार भयो त। लगाइ हामी चाहिँ उहाँ पर पालबाट छिरेको होइन। एकैचोटि यहाँ ल हेर्नु त, आकाश देखिने ठाउँमा आइपुग्यो। यस्तो जो आश्चर्य छ होइन यो ठाउँ चाहिँ। हलेसी महादेवको यो चाहिँ गुफा भन्छ होइन। गुफामा ल हेर्नु, यहाँबाट पुरै आकाश देखिन्छ। उहाँबाट छिर्ने हो, त्यहाँबाट छिर्ने हो होइन। त्यहाँबाट छिरेर सट्ट यति टाढो आउनुपर्छ के, धेरै नै छ। 300 मिटरभन्दा धेर होला सायद। त्यहाँदेखि यहाँसम्म आएर होइन भित्र, यहाँबाट ल हेर्नु पुरै आकाश देखिन्छ, पाल छ होइन। यस्तो जस आश्चर्य छ। यस्तो हो कि भगवानमा विश्वास गर्नुपर्छ होइन, विश्वास गर्नुपर्छ। यहाँ आएपछि यस्तो मन शान्त हुन्छ नि। ल हेर्नु यस्तो छ पाल। हामी आएको यहाँबाट हो होइन, यहाँबाट आएको। यस्तो हेर्नु ल, हलेसी महादेव। यस्तो आश्चर्य ठाउँ छ क्या। चारैतिर ढुङ्गै ढुङ्गा छ, बिचमा पाल। सबैमा चारैतिर ढुङ्गाले घेरेको छ होइन। यहाँ चाहिँ चारैतिर कहीँ उताबाट आउने पाल हो एउटा, त्यहाँबाट छिर्ने हो होइन। त्यहाँबाट सर यहाँ आइसकेपछि यता ल हेर्नु होइन। यस्तो छ यहाँ पूजा सबै गर्ने ठाउँ यहीँ रहेछ। पूजाहरू मतलब यहाँको चाहिँ। अब उता माथि पनि छ, माथि पनि जानुपर्ने छ होइन। यता चाहिँ यहाँ चाहिँ यो आकाश देखिने ठाउँ होइन। जोस् यहाँ यताबाट आएर अनि सर यहाँबाट आएर होइन, जोस् ल यसरी आकाश देखिन्छ कि। यस्तो छ, यस्तो अचम्म छैन त। ल हेर्नु त, ल यस्तो छ। ल हामी चाहिँ यो आकाश देखिने गुफाबाट जाँदैछौँ होइन। अब यहाँबाट आइयो है, जोस् एकदम दामी छ कि दामी।
भनौँ न होइन आश्चर्यचकितै छ। अब हामी चाहिँ यहाँ अब हाम्रो चाहिँ सकियो होइन। अब यहाँबाट फेरि अर्को ठाउँ जान्छौँ। अब यहाँबाट हेर्नु है यत्रो टाढो छ कि वहाँ तल्लोसम्म पुग्नुपर्छ। त्यहाँदेखि अनि फुत्त बाहिर निक्लिने हो कि यस्तो। ल हेर्नु न यस्तो अँध्यारो छ होइन। पुरै अन्धकार भइहाल्छ त। बत्ती त रहेछ बालेको रहेन सब त्यहाँनिर बत्ती त रहेछ। हामी ल त्यहाँबाट छिरेको होइन, त्यहाँबाट छिरेको कि यहाँबाट ल वहाँ माथि पुगेर ल त्यहाँबाट अनि पुरा आकाश देखिन्छ क्या। त्यस्तो यहाँबाट छिरेको मान्छे वहाँ गयो कि वहाँ त्यति टाढो गएर हेर्नु त। अब यहाँबाट निक्लिने हो होइन। के हो जताततै घन्टीको माहौल चलिरहेछ होइन। चुनाव लागिरहेछ, घन्टीको माहौल चलिरहेछ। घन्टी नै घन्टी छ। मन्दिरमा गयो घन्टी, सबैतिर घन्टी। ल यहाँबाट हामी बाहिर निक्लिने हो होइन। यही हो गेट, यही हो गेट। त्यहाँ पनि घन्टी बज्यो। ल फुकौँ अझै एकचोटि मजाले बजाउनुपर्छ अरे के। ल घन्टी कति छ, घन्टी हेरौँ घन्टी। भोट केमा घन्टीमा भन्नेलाई। ल साथीहरू हामी चाहिँ यहाँ ठ्याक्क जहाँ जमिन धस्केको ठाउँ थियो नि त्यहाँ चाहिँ आएको छौँ। यहाँनिर टक्क ल यही हो त्यो जमिन जहाँ धस्केको छ त्यहाँ चाहिँ हामी छिर्ने। यहाँबाट जाने हो, यहाँबाट होइन भित्र होइन, यहाँ तल। कति धेरै घन्टी हो। ल गाइज होइन हामीले चाहिँ फाइनली यहाँको जुन गुफा हो यहाँको पनि सबै हामीले चाहिँ पूजाहरू सबै गरिसक्यो होइन। अब यहाँबाट निक्लिन आँटेको हामी। ल ल गाइज हाम्रो चाहिँ फाइनल्ली अब लगभग दर्शन गरेर सकिसक्यो होइन। हामी अघि जहाँबाट गएको थियौँ त्यहीँ आइसक्यौँ होइन। सबैजनाले अब यही भिडियोमा दर्शन गर्नु होला होइन। अब हामी जहाँ मतलब अघि जहाँ गुफामा छिरेको थियो नि त्यही ठाउँमा आइसकिएको छ है। त्यही ठाउँमा आइसकिएको छ। ल यहाँबाट हो भित्र छिर्ने अघि होइन। ल यहीँ आइसकेको छ होइन। ल सबैले भिडियो हेरिदिनु भयो होला होइन। लाइक एन्ड सब्सक्राइब पनि गरिदिनु होला सबैजनाले है।